रातिदेखि परेको अविरल वर्षाका कारण सुनसरीका धेरै स्थान डुबानमा परेका छन्। सुनसरीका साना तथा ठूला शहरका ढल, नाला तथा खोलाको राम्रो व्यवस्थापन नगर्दा बरसातमा ठूलो वर्षा हुने बित्तिकै डुबानको समस्या दोहोरिने गरेको छ। गैरातीबाट परेको वर्षापछि सुनसरीको इटहरी स्थित टेङ्ग्राखोला बस्तीमा पस्दा करिब 800 घर डुबानमा परेका छन्। टेङ्ग्राखोलामा आएको बाढी इटहरीको साथी पेट्रोल पम्प नजिक बाँध भत्काएर बस्तीमा पसेपछि इटहरी डुबानमा परेको हो। बाढीका कारण दुईजनाको ज्यान समेत गएको छ। घर अगाडिको पैनीमा डुबेर इटहरी चारका 66 वर्षीय रामबहादुर बराइलीको मृत्यु भएको छ भने इटहरी 22 लबीपुरमा डुबान हेर्न घरको छतमा चढेका 50 वर्षीय भानुभक्त तिमिल सिन्हाको करेन्ट लागेर ज्यान गएको छ। इटहरी उपमहानगरपालिका घोषणा भए पनि यहाँको खोला र ढल निकासको उचित व्यवस्थापन नहुँदा हरेक वर्ष इटहरी जलमग्न हुने गरेको छ। अहिले अविरल वर्षाका कारण इटहरीमा 1, 7, 8 र 9 नम्बर वडामा बाढी पसेर करिब 600 बढी घरहरू डुबानमा परेका छन्। यो अहिलेको यो समस्याको दीर्घकालीन रूपमा हल गर्नको लागि तपाईँ के छ भने केन्द्र सरकारबाटै नेपाल सरकारबाट बजेट चाहिँ विनियोजन हुनुपर्छ। सरकारको बजेटमा सामान्य सफा गर्ने तपाईँ के छ भने अलिक भोलि केही क्षति नहोस् भनेर चाहिँ नहोस् भन्नका निम्ति केही हामीले गर्ने गरेको छ। एकपल्ट सफा गरेको हो पालिकाले, उपमहानगरपालिकाले एउटा विकास निर्माणको सँगसँगै यस्ता भोलि भवितव्य रूपमा आउन सक्ने प्राकृतिक प्रकोपको लागि पनि केही व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। नगरपालिकाले गरेका छ तर यो पारदर्शी अलि भइरहेको छैन। अब जस्तै हुनुपर्ने जुन तलबाट काट्नुपर्छ यो भइरहेको लागि धेरै कुराहरू गर्नु पऱ्यो र यो नालीहरू सरसफाई गर्नु पऱ्यो। तर हामी नगरपालिकाले समयमै चासो नदिँदा वर्षेनी समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। खोला, पैनी र ढल बग्ने नाला समयमै सफा नगर्दा समस्या आएको उनीहरूको भनाइ छ। जतिखेर के अरे पानी पऱ्यो त्यतिखेर छाता ओढ्ने त्यस्तो चलन छ हाम्रो। हुन त अलिकति अगाडि गर्नुपर्ने हो यो, तर अहिले अब 81 अब यो हिजो अस्ति अब पानी 81 आयो, वर्षा लागो सबैलाई थाहै छ। यसरी पानी आउनु अगाडि गर्नुपर्ने त हो। यता इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेश राज तिमसिना भने वर्षा रोकिएपछि बाढी रोकथामको काम गर्ने बताउनुहुन्छ। यो यसपालि म एकदम फिल्डमै बसेर ढुक्कै फिल्डमा बसेर यो यो भुमि खोलाले, टेङ्ग्रा खोलाले, सेरा खोलाले के के क्षति गर्छ त्यो हेरेर अब यो बर्सात पछाडि नै यो खोला पूर्ण रूपमा नियन्त्रण गर्ने ध्यान राख्छ। हुन त यो समस्या इटहरीका लागि नयाँ भने होइन, यसलाई अस्थायी रूपमा समाधान गर्ने प्रयत्नले समस्या समाधान नभई पर धकेल्ने मात्र भइरहेको छ। त्यसैले यसको दीर्घकालीन समाधान खोज्न ढिला गर्नुहुँदैन। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।